नमस्कार, गेटिएम खबर डट कमको स्थलगत संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की। स्थलगत संवादलाई जोड्नको लागि यति बेला म कमलादीमा रहेको हिमालय ब्याङ्कमा रहेको छु र जहाँ आज अर्थात् माघ 23 गते बिहिबार बुढा नीलकण्ठ नगरपालिका वडा नम्बर 10 कपनमा रहेको जुगल इङ्ग्लिस मिडियम स्कुलका विद्यार्थीहरू फाइनेन्सियल लिट्रेसी कार्यक्रममा सहभागी हुन आएका छन् र सोही कार्यक्रममा केन्द्रित रहेर कुराकानी गर्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ जुगल इङ्ग्लिस मिडियम स्कुलका प्लस टू इन्चार्ज नारायण बुढाथोकी। यति बेला मेरो साथमा हुनुहुन्छ, अपक्रममा उहाँसँग कुराकानी गर्छु। सर, यहाँ स्वागत छ। नमस्ते सर। विद्यार्थीहरू सहभागी भएका छन् आजको यस कार्यक्रममा, किन सहभागी भएका छन् सर? हाम्रो चाहिँ एउटा मोटो कस्तो छ भने हामीले विशेष गरेर पढाइलाई मात्रै नभएर बच्चालाई कसरी प्र्याक्टिकल्ली होइन पढाउने भन्ने चाहिँ हामीले मोटो बनाएको छौँ। तसर्थ त्यही अनुरूप हामीले चाहिँ योसँग 3 ताल जति भइसक्यो, 3 टाइम्स भयो र हामीले यो फिल्ड भिजिटमा चाहिँ आज हामीले कक्षा 11 विद्यार्थी विशेष गरेर म्यानेजमेन्ट व्यवस्थापनको विद्यार्थीहरूलाई चाहिँ हामीले लिएको छौँ। कति विद्यार्थी सहभागी छन् आज? हामीसँग जम्मा चाहिँ अहिले 11 म्यानेज व्यवस्थापनमा चाहिँ 42 छन् होइन, तर आज चाहिँ उपस्थित हुनको लागि चाहिँ 35 मात्रै आएका छन्। केही उनीहरूको घरआइसी प्रब्लमले गर्दाखेरि आउन सकेनन् र पनि हामीले यो जति पनि यहाँ भएको जुन प्रेजेन्टेसन छ, आजको फिल्ड भिजिट छ, त्यसलाई हामीले चाहिँ बच्चाहरू मार्फत तिनीहरूमा पनि स्कुलमा लगेर फेरि प्रेजेन्टेसन उनीहरूलाई पनि गराउन लाउने र त्यो त्यहीबाट चाहिँ उनीहरूले फेरि थप जानकारीहरू पाउँछन् भन्नेमा आशा छ। मूलभूत रूपमा आज विद्यार्थीहरूले के सिक्नेछन् सर? फर्स्ट अफ अल चाहिँ कस्तो भने बच्चाहरू यिनीहरू 11 बच्चाहरूमा चाहिँ कस्तो भने व्यवस्थापनको चाहिँ भर्खर यिनीहरू शिशु अवस्थामा छन् मेरो विचारमा चाहिँ होइन। उनीहरूलाई चाहिँ मैले किन व्यवस्थापन पढ्दैछु भन्ने अझै पनि जानकारी छैन। तसर्थ यो फिल्ड भिजिटले चाहिँ उनीहरूलाई के जानकारी गराउँछ भन्दाखेरि ओहो मेरो भविष्य चाहिँ यो रहेछ है, यो यसरी चाहिँ हामीले चाहिँ पढ्दै गयौँ भने चाहिँ यो स्थानसम्म आइपुग्न सक्ने रहेछौँ होइन, र मैले चाहिँ क्यारियर यसरी डेभलप गर्न मिल्ने रहेछ, सक्षम बन्छु भन्नेमा उनीहरूमा चाहिँ त्यो सँगसँगै उनीहरूलाई चाहिँ आत्मबल पनि दिन्छ। र प्लस अर्को कुरा कस्तो भनेखेरि कतिजना बच्चाहरू चाहिँ आज मोबाइल खेलाउँदै के खेलाउँदै मात्रै बसिरहेछन् होइन, तर अब चाहिँ होइन पढ्नुपर्ने रहेछ, यहाँ हाम्रो चाहिँ भविष्य चाहिँ यहाँ रहेछ भन्नेमा पनि उनीहरू चाहिँ ढुक्क हुन्छन् जस्तो चाहिँ मलाई लाग्छ। कार्यक्रमको समयावधि कति रहनेछ? हाम्रो सम्भवतः 3 घन्टा चाहिँ रहने जानकारी दिनुभएको छ हेडक्वार्टरबाट। नर्मल्ली कक्षा 11-12 अध्ययन गरिरहेका विद्यार्थीहरू जसरी प्र्याक्टिकलको लागि अथवा फिल्ड भिजिटका लागि भनेर यहाँहरूले विद्यार्थीहरूलाई ल्याउनु भएको यसरी टेन्टेटिभली कतिवटा कार्यक्रममा सहभागी हुन्छन् विद्यार्थीहरू कक्षा 11-12? कक्षा 11-12 हामीले वर्षमा फिल्ड भिजिटको लागि मात्रै भनेर चाहिँ 4 कार्यक्रम हामीले गरेछौँ होइन। योभन्दा अगाडि चाहिँ हामीले व्यवस्थापनकै विद्यार्थी भयो भने टियुको त्यहाँनिर चाहिँ हामी सेन्ट्रल लाइब्रेरी लगेको थियौँ, त्यहाँबाट पनि उनीहरूले चाहिँ कसरी व्यवस्थापन गर्नुपर्छ भन्ने कुराहरू सिके होइन, लाइब्रेरी किन जानु पर्दो रहेछ, हाम्रो चाहिँ नेपालको सबैभन्दा ठुलो चाहिँ लाइब्रेरी कुन हो भन्ने कुराहरू पनि सिके र त्यहाँबाट उनीहरू सँगसँगै के पनि सिके भन्दाखेरि ओहो लाइब्रेरीबाट हामीले व्यवस्थापन गर्नुपर्ने रहेछ है, किताबको जानकारी राख्नुपर्ने रहेछ, हामीले थप अब चाहिँ फर्दर स्टडीको लागि चाहिँ यहाँ आएर पनि हामीले स्टडी गर्नु मिल्ने रहेछ, खोज्न सकिने रहेछ किताब भन्ने त्यो बच्चाहरूले सिक्यो। त्यसै गरी आजको यो फिल्ड भिजिटबाट उनीहरूले के सिक्दैछन् भन्दाखेरि प्लस अब चाहिँ मेरो फ्युचरमा चाहिँ मैले चाहिँ पढ्दै गरेको व्यवस्थापनमा चाहिँ कतिको चाहिँ प्लस पोइन्टहरू रहेछ होइन भन्ने कुराहरू चाहिँ यिनीहरूले यहाँबाट सिक्छन्। नर्मली पाठ्यक्रम पढिरहेका विद्यार्थीहरू यसरी प्र्याक्टिकलमा सहभागी भइरहँदाखेरि यसमा भिन्नता के छ? धेरै नै भिन्नता छ। जस्तै उनीहरूले चाहिँ पढाइ पाठ्यक्रममा मात्रै उनीहरूले चाहिँ बस्ने हो भने उनीहरूले प्लस पछिको चाहिँ भनौँ न उनीहरूले पछि चाहिँ काम गर्दै गर्दाखेरि ओहो केमा काम गर्ने भन्दाखेरि त्यति उनीहरूकोसँग चाहिँ हाई एक्सपेक्टेसन पनि हुँदैन, प्लस कन्फिडेन्स लेभल हुँदैन राइट। अब यो फिल्ड भिजिट यसरी प्र्याक्टिकल्ली गर्दाखेरि चाहिँ उनीहरूमा चाहिँ एउटा कन्फिडेन्स लेभल वृद्धि हुन्छ र जसले गर्दाखेरि चाहिँ उनीहरूमा एउटा भित्रैदेखि इच्छा आकाङ्क्षा पलाएर जान्छ र चाहिँ पक्कै पनि यो फिल्ड भिजिट चाहिँ प्लस पोइन्ट हुनेछ। आजको कार्यक्रम कति फलदायी छ? पक्कै पनि यो धेरै नै फलदायी छ होइन। यो चाहिँ समग्र 11 विद्यार्थी भाइ बहिनीलाई मात्रै नभएर हामी चाहिँ स्टाफहरूलाई पनि बडो चाहिँ फलदायी हुनेछ भन्ने नै लागेको छ। यो एप्रोच चाहिँ विद्यालयले गर्यो अथवा
हिमालय ब्याङ्क मार्फतै यहाँहरूलाई अप्रोच भएको छ? अप्रोच हामीले नै गऱ्यौँ, किनभने हामीले त हाम्रो विद्यार्थीलाई चाहिँ टेन्टेटिभ रूपमा चाहिँ ल्याउनु पर्ने थियो होइन, र त्यही क्रममा चाहिँ संयोगवश यहाँको हेडक्वार्टरको म्यानेजरसँग हाम्रो सम्पर्क हुन गयो र उहाँहरूले चाहिँ भरपूर साथ सहयोग दिनुभएको छ। बडो खुसी र आभार व्यक्त गर्न चाहन्छु उहाँहरूलाई पनि। कुराकानीको अन्तिममा के भन्नुहुन्छ? सर्वप्रथम त तपाईँ मिडियाहरूलाई म धन्यवाद दिन चाहन्छु होइन, र त्यसै गरी हिमालयन ब्याङ्कको यो हेडक्वार्टर, यहाँको व्यवस्थापन, एचआर, ह्युमन रिसोर्सेस म्यानेजमेन्ट टिमलाई पनि म धन्यवाद दिन चाहन्छु। त्यसै गरी जुगलको व्यवस्थापन म्यानेजमेन्ट जसले हेरिरहेछ उहाँलाई पनि दिन चाहन्छु धन्यवाद। त्यसै गरी हामीलाई विश्वास गरेर, जब विश्वास गरेर चाहिँ हाम्रो विद्यार्थी पठाइदिनु भएको छ जुगलमा, ओहो जुगलले गर्दैछ है भनेर पठाइदिनु भएको छ, उहाँ प्यारेन्ट्सहरूलाई पनि धन्यवाद दिन चाहन्छु र विद्यार्थी भाइ बहिनीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी यहाँलाई धन्यवाद दिन्छौँ। थ्याङ्क यू, हस्त नमस्ते। बुढा नीलकण्ठ नगरपालिका वडा नम्बर 10 कपनमा रहेको जुगल इङ्ग्लिस मिडियम स्कुलका विद्यार्थीहरू आज कमलादी स्थित हिमालय ब्याङ्कको केन्द्रीय कार्यालयमा रहेका छन् र जुन फाइनेन्सियल लिट्रेसी कार्यक्रममा विद्यार्थीहरूको सहभागिता रहेको छ र सोही कार्यक्रममा केन्द्रित रहेर कुराकानी गर्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ हिमालय ब्याङ्क लिमिटेडका एचआर अफिसर इशान बस्नेत, यति बेला मेरो साथमा हुनुहुन्छ। अब क्रममा उहाँसँग कुराकानी गर्छु। सर, यहाँ स्वागत छ। नमस्ते। हामीले चाहिँ विवेक पिने सर, यो जुगल स्कुलको प्रिन्सिपलले चाहिँ यस्तो खालको एउटा कार्यक्रम हामीले वार्षिक गरिरहेको छौँ र तपाईँहरूको ब्याङ्कमा आएर गराउन पाए हुन्थ्यो भनेर हामीलाई चाहिँ रिक्वेस्ट गर्नुभएको हो र हामीले चाहिँ यसलाई एज एन अपर्च्युनिटी भनौँ न, हाम्रो लागि पनि एउटा ठुलो अपर्च्युनिटी हो कि भविष्यमा चाहिँ ब्याङ्कमा लगायत अरू फिल्डहरूमा जाने स्टुडेन्टहरूलाई चाहिँ एउटा एक्सपोजर भिजिट जस्तो र वित्तीय साक्षरता रिलेटेड प्रोग्रामको ब्रिफिङ र त्योसँग रिलेटेड अरू कार्यक्रमहरू गराउन चाहिँ हाम्रो लागि एउटा प्रिभिलेज पनि हो र एउटा राम्रो अपर्च्युनिटी हो। सँगै जोडे सर, फाइनेन्सियल लिट्रेसी कार्यक्रममा विद्यार्थीहरू आज सहभागी भएका छन्, विद्यार्थीहरूको लागि यो कार्यक्रम किन फलदायी छ? विद्यार्थीहरूको लागि यो कार्यक्रम किन फलदायी छ भन्दाखेरि, यो चाहिँ हाम्रो ब्याङ्कको अथवा कुनै व्यक्तिको इनिसिएटिभ मात्रै नभएर नेपाल राष्ट्र ब्याङ्कको इनिसिएटिभमै चलाइएको प्रोग्राम हो। सो द्याट अब हाम्रो सानो क्लासहरूमा अथवा सानो एजको यङ अडल्ट्स भनौँ न देखि नै स्टुडेन्टहरूले चाहिँ नोटको लगायत अरू ब्याङ्किङ फेसिलिटीहरूको र ब्याङ्कले के फाइदा गराउँछ, के फाइदा हुन्छ ब्याङ्कमा पैसा राखेर अथवा अरू ब्याङ्क र फाइनेन्सियल इन्स्टिट्युसनहरूले के फाइदा चाहिँ प्रदान गरिरहेको छ जनता मार्फत, किनभने अहिले हालको समयमा चाहिँ ब्याङ्क पनि एउटा अति आवश्यक सेवाको रूपमा गनिसकेको छ र हाम्रो हलिडे चाहिँ नि एकदम त्यही हिसाबले हुने गरेको छ र त्यो कारणले गर्दा स्टुडेन्टहरूले चाहिँ सबै ब्याङ्किङ फेसिलिटीहरू बुझ्यो भने उनीहरूले आफूले घर लगायत आफ्नो छरछिमेक लगायत स्कुलमा यस्तो नलेज चाहिँ स्प्रेड गर्न सक्यो भने भोलि हामीसँग अलरेडी धेरै चिज सिकिसकेको चाहिँ एउटा वर्कफोर्स चाहिँ नि क्रिएट हुन्छ र हाम्रो मेन उद्देश्य पनि स्टुडेन्टहरूलाई एजुकेट गर्नुको रिजन चाहिँ त्यो हो। नर्मली पाठ्यक्रम पढिरहेका विद्यार्थीहरू आज यस कार्यक्रममा सहभागी भएका छन्, पाठ्यक्रमसँगै आजको कार्यक्रममा के भिन्नता पाउनुहुन्छ? पाठ्यक्रममा भनेको चाहिँ जेनरली अब हामीले पनि एज अ स्टुडेन्ट फिल गरेको चाहिँ किताबमा भएको सिलेबसभित्र रहेको कुरा चाहिँ हामीले पढेर अनि जागिर खान आएको हो। मैले पनि अब 8-10 वर्ष भयो यहाँ जागिर खाएको र सुरुमा म यहाँ आउँदाखेरि हामीले पढेको जस्तो केही पनि थिएन र हामीले चाहिँ यस्तो एक्सपोजर भिजिटहरू त्यति धेरै त्यो बेलामा गर्ने चलनहरू थिएन र त्यसले गर्दा आजको दिनमा स्टुडेन्टहरूले चाहिँ यस्तो एक्सपोजर भिजिट लिइराख्यो भने काम चाहिँ कसरी हुँदो रहेछ त, र काम र मेरो एउटा किताबबाट पढेको सिलेबसमा मा के डिफ्रेन्स रहेछ भन्ने कुरा स्टुडेन्टले पनि राम्रोसँग बुझ्न सक्छन् यहाँ आएपछि, र यहाँ चाहिँ काम गरिरहेको मान्छेहरूसँग इन्टरेक्ट गरेपछि कति प्रेसर हुँदो रहेछ र फ्युचरमा चाहिँ अहिले हामीले गरिरहेको उसलाई चाहिँ कसरी म्याक्सिममा युटिलाइज गर्न सकिन्छ भन्ने कुरा चाहिँ
क्लियर हुन्छ। आज कार्यक्रम कस्तो रहने के अपेक्षा गर्नुहुन्छ? अब हाम्रो साइडबाट चाहिँ हामीले स्टुडेन्टहरूलाई एउटा म्याक्सिमम एनरिचिङ एक्सपिरियन्स चाहिँ डेलिभर गरौँ भन्ने हिसाबले कार्यक्रम डिजाइन गरेको छौँ। र हाम्रो अहिले ट्रेनिङ अथवा वित्तीय साक्षरता चलाइरहनु भएको कविन्द्र सर चाहिँ यो फिल्डमा थुप्रै वर्षदेखि ट्रेनिङ लगायत आफू पनि एकदम भास्ट नलेज भएको हुनुहुन्छ। त्यो कारणले गर्दा प्रोग्राम चाहिँ स्टुडेन्टहरूले भोलिको दिनमा गएर यो चाहिँ हाम्रो लागि एउटा फाइदाजनक कार्यक्रम रह्यो भन्ने फिल गर्छन् भन्ने मेरो हाम्रो एक्सपेक्टेसन छ। कुराकानीको अन्तिममा के भन्नुहुन्छ? अब अन्तिममा भन्नुपर्दाखेरि जुग स्कुलको प्रिन्सिपल विवेक विनय सर र जुग स्कुललाई यस्तो अपर्च्युनिटी हामीलाई दिनुभएकोमा धेरै धेरै धन्यवाद हामी दिन चाहन्छौँ। र फ्युचरमा पनि यस्तो स्कुलहरूले आफ्नो पाठ्यक्रमको उसमा भनौँ न सिलेबसको उसमा स्टडी भिजिटको रूपमा यहाँ आउन चाहनुहुन्छ भने दे आर मोस्ट वेलकम। र यो चाहिँ हाम्रो लागि एकदमै राम्रो एक्सपिरियन्स भयो भन्ने मेरो भनाइ छ। थ्याङ्क यू। हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी यहाँलाई धन्यवाद दिन्छौँ। थ्याङ्क यू सो मच। धन्यवाद। KTM खबर.com को स्थलगत संवादमा आज हामीले कुराकानी गर्यौँ हिमालय बैंक लिमिटेड का एचआर अफिसर ईशान बस्नेतसँग। अबको लागि भने KTM खबर.com को इन्टायर टीम को साथबाट स्थलगत संवादबाट म श्याम कार्की पनि बिदा हुन्छु। बिदा दिनुहोस्। नमस्ते।